नमस्ते, म भागीरथ पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नया भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक, रोचक, रमाइलो टप ट्रिक्स, मोटिभेसनल र टप शैक्षिक न्यूजहरु लिएर आउने क्रममा आज म तपाईहरुलाई टप ट्रिक्स, यस्तो ट्रिक्सहरु बताउने छु। सर एक्जाम आयो, पढ्न मन लाग्दैन, सर एक्जाममा नम्बर कसरी गेन गर्ने होला, सर पढेको कुरा सम्झिदै सम्झिन्न, सर कसरी होला, प्लिज मलाई एउटा टिप्स बताइदिनु भनेर मेरो प्रत्येक भिडियोमा अहिले कमेन्टहरु ओइरिएका छन्। एक्जामको समय भएको कारणले गर्दा म तपाईहरुलाई भनिराखौं, एक्जाम म आफूले पनि दिदैछु, तपाईहरुलाई सबैलाई थाहा भएको कुरा हो, मैले क्लास लिँदा पनि भनिरहेको छु। र साथै एक्जामसँग डराएर हैन, हटेर होइन, डटेर हामी अगाडि बढ्ने हो। र म त्यसमा आज तपाईहरुलाई 8 वटा सजिलो मेमोरी ट्रिक लिएर उपस्थित भएको छु। बाहिरको थम्बनेलमा क्लियर गर्दैको छु, 8 वटा इजी मेमोरी ट्रिक छ र तपाईहरुलाई सायद आजसम्म थाहा छैन होला। यति सजिलो तरिकाले पनि पढ्न सकिन्छ अथवा यति सजिलो तरिकाले नै सम्झिन सकिने व्यवस्था रहेछ। त्यसको बारेमा मैले एकदमै गुगलमा गएर सर्च गरेर तपाईहरुमा आज लिएर उपस्थित भइसकेको छु। 1 बाई 1 बताउने छु। यो भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला। नयाँ आउनुभएको छ टप ट्रिक्स, मोटिभेसनल र टप शैक्षिक न्यूज डेली लिन चाहनुहुन्छ भने यो च्यानलमा निर्धक्क जोइन हुन सक्नुहुन्छ। लागौं अब विषयवस्तुतर्फ। त्योभन्दा अगाडि तपाईहरुलाई सानो सूचना, तपाई यदि प्रासाको नयाँ क्लासमा एटेन्ड हुन चाहनुहुन्छ भने 10 गतेदेखि आउँदो 10 गतेदेखि नयाँ क्लास प्रासाको र नासुको क्लास सञ्चालन गर्दै छु। यदि इच्छा छ, चाहना छ भने आउन सक्नुहुन्छ। 10000, 15000, 20000 फी लाग्दैन, जम्मा 1000 फी लाग्छ। 9846386015 दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लागौ विषयवस्तुतर्फ। नम्बर 1 इजी ट्रिप मध्येमा नम्बर 1 भनेको छ यहाँनेर अर्गनाइज योर स्पेस। अरे यो के भनेको, यो कुरा बुझौं। यहाँनेर लेखिएको कुरा अर्गनाइज योर स्पेस भनेको के हो भने, तपाईलाई मैले यो भन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, मैले त्यो सम्झिने ट्रिकमा हालेको थिएँ, ठ्याक्कै त्यसैमा पर्दो रहेछ यो। अनि के हो भन्दा, तपाई वरिपरि हुन सक्छ मोबाइल होला, हैन, तपाई वरिपरि किताब होला, अथवा मान्छेहरु झ्याङझुङ गरेर होलान्, अथवा भनौं न कुनै न कुनै सजीव, निर्जीव या कुनै न कुनै वस्तुहरु तपाईको आँखा अगाडि छ जसले तपाईको पढाइलाई विकेन्द्रीकृत अथवा ध्यानलाई उतै तानिरहेको छ। ए मलाई मेरो ठाउँमा पुर्याइदैन, तैले आफ्नो पढ्लास् त नि भनिरहेको हुन्छ। त्यसले तपाईले सेम प्लेस जहाँ तपाई बस्नुहुन्छ पढ्नको लागि सबैभन्दा एकदमै इम्पोर्टेन्ट कुरा त्यो ठाउँ क्लियर हुनुपर्छ। अहिले तपाईलाई बाहिरको नोइज आइरा होला, किन भन्दा बाहिरको नोइजले तपाईलाई यो मैले भनिरहेको कुरालाई पनि कता कता अप्ठ्यारो पारिरहेको होला, विचार गर्नु होला। दोस्रो नम्बरको कुरा, 2 नम्बर एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई, भिजुअलाइजेसन्स अफ योर कन्टेन्ट भनेको के हो। यसको अर्थ एकदम सजिलो छ, जे कुरा देखिन्छ त्यो कुरा सम्झिन्छ भन्ने एउटा उखान छ नेपाली, त्यही उखानलाई सिरोपर गरेर भनेको हो यो कुरा। तपाईले आफूले जान्दै नजानेको कुरा, सिक्न मन लागेको कुरा, तपाईले अहिलेसम्म गर्दा गर्दै पनि थाकेर नबुझेको कुरालाई आफ्नो भित्तामा, आफ्नो बिस्तारामा, आफ्नो वरिपरि, आफ्नो बेडरुम अथवा आफ्नो डाइनिङ रुम अथवा आफ्नो किचन रुम अथवा आफू जहाँ जहाँ जानुहुन्छ त्यहाँ तपाईलाई त्यो नजानेका कुराहरूलाई लिएर गएर फोटो टाँस्दिनुस्। फोटो टाँस्दिनु भयो भने तपाईले अवश्य त्यसलाई भिजुअल हेर्दा हेर्दै, नजानेको कुरा, नबुझेको कुरा हेर्दा हेर्दै बुझ्नुहुनेछ। हाम्रो मस्तिष्कलाई पहिल्यै मैले पनि भनेको थिएँ कि कुनै दिन कुनै ठाउँमा एकचोटी जाँदाखेरि, त्यो बाटो जाँदाखेरि हाम्रो मस्तिष्कलाई बडो जोड परिरहेको हुन्छ, कताबाट जाने होला। अनि एकछिनपछि त्यहाँबाट बाहिर निस्केर आउँदाखेरि कुन बाटो आइए थियो, साइनिङ बोर्डहरु हेर्ने, होर्डिङ बोर्डहरु हेर्ने गर्दै गर्दै हामी हिँडिन्छ, तर पछिल्लो पटक जाँदा हामी आँखा चिम्म गरे पनि त्यो ठाउँमा जान सकिन्छ। यसको अर्थ हाम्रो दिमागमा भिजुअलाइज भइसकेको हुन्छ कि त्यो ठाउँमा यस्तो यस्तो चित्रहरु छ अथवा यो ठाउँमा यो बोर्डहरु छ, यसरी हामी त्यहाँको लोकेशनमा पुग्न सकिन्छ। त्यसैले यो मेमोरी ट्रिकको 2 नम्बरमा। त्यसपछि अब तपाईलाई तेस्रो नम्बर, एक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ भने यी कुराहरु एकदमै इम्पोर्टेन्ट कुराहरु हुन्, तपाईले अवश्य यसलाई चाहिँ फलो गर्नु होला। यदि फलो गरेर केही कुरा डेभलप भएन अथवा इम्प्रुभ भएन भने बल्ल मसँग आएर तपाईले कुरा राख्नु होला कमेन्ट बक्समा, है त। त्यसपछि तेस्रो नम्बर छ युज एन्कोनिम एन्ड निमोनिक टेक्निक्स। यो निमोनिक टेक्निक्सको विषयमा मैले एउटा भिडियो बनाएको थिएँ लाइभ आएर, सायद तपाईहरुले हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने मैले यो लिंक राखिदिनेछु यो च्यानलको डिस्क्रिप्सनमा, त्यो भिडियो गएर अवश्य हेर्नु होला। निमोनिक टेक्निक कसरी बनाउने, एन्कोनिम भनेको हामीले धेरै पढिसक्यौं तर हामीलाई त्यो नियम मात्रै थाहा नभएको, जस्तै कुनै ओड सिक्न मन लागेको छ तपाईलाई, त्यसलाई मैले यो भन्दा अगाडि धेरै भिडियोहरु बनाइसकेको छु। संविधानको जुन संवैधानिक अंगहरु छ, मैले त्यो एन्क्रोनिममा एकदमै पूर्ण रूपमा रहेर बनाएको भिडियो छ, तपाईले हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। भाग २ जुन मैले लयात्मक तरिकाले त्यसलाई पनि एंकर नेममै प्रस्तुत गरेको छु, निमोनिक टेक्निकमै छ, जसलाई हामीले नाने व नागै नै भनेर पढिन्छ। जस्तै धेरै कुराहरु छन् हामीले पढिसकेर पनि, हामीले प्रयोग गरिसकेर पनि हामीलाई थाहा नभएका कुराहरु। अब हामीले के बुझ्छौं भने हाम्रो दिमागलाई सकेसम्म छिटो, सकेसम्म सजिलो, सकेसम्म नयाँ कुरा दियौं भने त्यसले सजिलैसँग क्याप्चर गर्न सक्छ र चाहेको बेला भनेको बेलामा सजिलैसँग त्यसले हामीलाई दिन सक्छ र हामीले रिकल गर्न सक्छौं। अब मैले यहाँनेर तपाईलाई जोड्न खोजेको कुरा के हो भने यसरी बुझ्नुस् कि तपाईले एंकर नेम अथवा निमोनिक टेक्निक बनाउन आउँदैन भने तपाईलाई आफ्नो स्टाइलले बनाउनुस्। यो कसैले यो बनाउनुस्, तर यो यसरी बनाउनुस् भनेर मैले भन्दिन। तपाईलाई मैले बनाएको मन पर्छ भने मेरै हेर्नुस्, अर्काले बनाएको मन पर्छ भने अर्काले बनाएकै हेर्नुस्, तर बनाउने तरिका चाहिँ आफैले सिक्नुस्। जस्तै मैले भनिसके, तपाईलाई कुनै संविधानका कुनै धाराहरु घोक्न मन लागेको छ, धारा धेरै नै छन्, मैले धारालाई पनि बनाएको छु 16 सम्म, 17 सम्म, 18 सम्म, 19 संचार, 20 न्याय, 21 अपराधको, यसरी मैले बनाएको छु भने तपाईले त्यसैलाई 61 मा त्यसरी नै बनाएको थिए, श्वास छुप्रवासी रो समसा बाधा न्यानी यासु श्रदेशम भनेर यसरी पढ्दाखेरि पनि पनि एउटा एंकर नेम हो, त्यसलाई निमोनिक टेक्निक भनिन्छ। अब त्यसबाट मात्रै भएन भनेर मैले अहिले फेरि अर्जुन मलाई लोकनृत्य राष्ट्रिय मान्यता प्राप्त भनेर बनाएको छु, यो पनि एउटा के हो, एंकर नेमै हो अथवा निमोनिक टेक्निक नै हो। यसरी तपाईहरुले जसरी पनि बनाउन सक्नुहुन्छ। जस्तै ती तीनटा वर्डलाई मिलाएर बनाउन सकिन्छ, अथवा दुईटा वर्डलाई मिलाएर बनाउन सकिन्छ, अथवा सबैलाई एकै ठाउँमा एउटै वाक्य बनाएर बनाउन सकिन्छ। हरेक टेक्निकहरु हुन्छन्। तपाईले हामीले पढ्ने क्रममा जुन कुरा त्यहाँ किताबमा छ त्योभन्दा अलग बनाउनु भयो भने तपाईलाई त्यसले 100% ग्यारेन्टी फाइदै दिनेछ है त। अर्को चौथो नम्बरको कुरा, यूज इमेज अनि इमेज एसोसिएसन। यो भनेको के हो? जस्तै क्याट भन्ने बित्तिकै तपाईको दिमागमा अहिले के आएछ? बिरालो आएछ। डग भन्ने बित्तिकै कुकुर आएछ, फ्रेन्ड भन्ने बित्तिकै हात्ती आएको छ हैन। त्यस्तै गरेर जे भनिन्छ त्यही, जग भन्ने पनि जग आएको छ, तर तपाईलाई जे यूजी जग आएको छैन है, छैन, क्लियरली छैन। त्यसैले मैले तपाईहरुलाई बारम्बार भन्ने गर्छु, मैले प्रत्येक भिडियोमा यस्तो ट्रिकहरुको विषयमा सिकाइरहेको छु। तपाईहरुले कतिको भिडियो हेर्नु भएको छ त्यो तपाईहरुको कुरा हो, यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला। यस्ता तमाम ट्रिक्सका भिडियोहरु मेरो च्यानलमा तपाईले 200 भन्दा बढी पाइसक्नु भएको छ, मैले दिइसकेको छु, अझै पनि दिने छु। रेगुलर भिडियो तपाई 8 बजे पाउनु हुनेछ। त्यसैले अब तपाईले यसलाई पढ्ने बेलामा तपाईलाई CAT क्याट घोक्न मन लागेको छ भने बिरालो भनेर सम्झिनु हो के बस, त्यति हो। CAT क्याट, CAT बिरालो, CAT क्याट, क्याट भनेको बिरालो। दिमागमा हाम्रो इमेज बन्न पर्यो, अनि त्यसपछि त्यसलाई जोड दिने, फेरि त्यसलाई त्यतिकै छोड्नी होइन। जस्तै एउटा बिरालो छ, बिरालोले दूध खाइरहेको छ, हामीलाई मिल्क घोक्न मन लाग्यो भने याम आइहाल्के मिल्क। मिल्क भनेको दूध हो, दूध हाम्रो दिमागमा आइसक्यो, दूध भनेपछि सेतो आयो, पानी जस्तो आयो, तरल पदार्थ देखिसक्यो। त्यसलाई चाहिँ बिरालाले चाटिरहेको छ जिब्राले, अनि त्यसपछि तो हामीले अब लट्ठीले हिर्कायौं, त्यसलाई स्टिक घोक्न मन लागेछ नि स्टिक भन्नेौं भने त्यसलाई हामीले लट्ठीले हिर्कायौं। एउटा मान्छेले एउटा कथा प्रेजेन्ट गर्नुस्, त्यसलाई चाहिँ कनेक्टिङ वेमा लैजाँदै गर्दाखेरि तपाईले त्यसलाई चाहिँ एउटा सजिलो कथा बनाउनुस्, अथवा त्यसलाई रोमान्टिक कथा बनाउनुस्, अथवा अकाल्पनिक, अथवा जुनै कुरा कल्पना गर्न सकिन्न। मैले यो पनि भिडियो बनाइसकेको छु, एउटा सगरमाथामा म चढेको थिएँ, तातो हावा बगेको थियो, कञ्चनजङ्घाबाट धौलागिरीमा गएर ठोकिएर घुक्रे पल्टे भनेर सुन्दाखेरि अचम्म लाग्छ, तर एक स्टेप बाइ स्टेप सुन्दै जानुभयो भने तपाईले क्लियर बुझ्नुहुन्छ कि मैले त्यहाँ के बुझाउन खोजेको थिएँ। त्यसरी जुन तो के छ भन्दा त्यसमा उचाइसँग सम्बन्धित कुरालाई मैले यही तरिकामा प्रेजेन्टेसन गरेको छु, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। त्यसपछि गएर अर्को पाँचौं नम्बरको कुरा, युज चेनिङ टेक्निक। चेनिङ टेक्निक्स भनेको के हो? अब तपाईले कुनै पनि कुरालाई यदि आजसम्म पढ्दाखेरि यो टेक्निकहरु प्रयोग गर्नु भएन भने अब टेक्निक प्रयोग गरेर पढ्नुस्। अहिलेको एक्जामलाई नभए अर्को एक्जामलाई 100% त्यसले बेनिफिट दिने नै छ। अब यो के हो भने यसमा तपाईले मैले भने नि एउटा कल्पनाको कथा बनाउनु हो। कल्पनाको कथा यस्तो होस् कि सुन्दाखेरि मान्छे हाँसोस्, अथवा चकित परोस्, अथवा मान्छेलाई आश्चर्यजनक रहोस्। त्यसरी तपाईले कथा बनाएर पढ्नुपर्छ। जस्तै किताब पढ्नु पर्यो भने किताब कहाँ हुन्छ? किताबलाई यदि पानीमा राखदिनी भने के हुन्छ? किताब त भिज्छ नि। तपाईले किताब पानीमा थियो, पानीका ती गोल्डन अक्षरहरू हाम्रो आँखामा रिफ्लेक्ट गरेर परिरहेका थिए भनेर सम्झिनी, अनि त्यसपछि हामीले अब त्यो किताबलाई आगो लगाइदिनी भने के हुन्थ्यो? अक्षरहरू त पुरै जान्थे होला हैन, पानीबाट निकालेर पानीमा आगो लगाइदिने भने के होला। यस्ता यस्ता कुरा जुन कुरा अनौठो होस्, जस्तै हामी त उड्न सक्दैनौँ, हामी उडेको अनुभव लिने हैन, अनि त्यसपछि गाडीहरु उडाइदिने, त्यस्ता कुराहरु तपाईले यदि गर्नुभयो भने तपाईलाई त्यो पढाइमा एकदमै सजिलो हुन्छ। जुन कुरा जस्तै ट्री भन्यो भने जुन तपाईलाई घोक्न पर्ने ट्री थियो अथवा तपाईलाई रुख पढ्न पर्ने थियो भने तपाईले रुखलाई उडाइदिनुस् हैन। चरा उडिरहेको चरालाई चाहिँ चराको चावडा पांग्रा थियो गुडिरहेको थियो बनाइदिनुस्। त्यसरी चाहिँ तपाईले त्यसलाई हल्का हल्का चेनिङ रुल्समा लएर प्रयोग गरेर तपाईले त्यो टेक्निक प्रयोग गर्नुभयो भने अवश्य सफलता पाउनुहुन्छ। लर्निङ बाइ डुइङ यो त एकदम 100%। तपाईले जुनसुकै कुरा सिक्दै हुनुहुन्छ भने त्यसलाई तपाईले सकेसम्म सिकाउनुस् भनेको तपाईले गर्दै सिकाउँदै गर्नुभयो भने, जस्तै मैले अहिले कुनै कुराहरु मैले तपाईहरुलाई प्रेजेन्टेसन गरिरहेको छु भने मैले यसबाट पनि मैले धेरै कुराहरु ज्ञान आफूले पनि लिएको छु, त्यही ज्ञान तपाईहरुलाई दिएको छु। भन्न खोजेको दिने कुराहरु सबैको स्टाइलहरु फरक फरक हुन सक्छ, तर तपाईले प्रयास गर्नुस् कि मैले पनि कसैलाई केही कुरा बुझाउँछु। आज एउटा टपिक जस्तै तपाईले स्कुल भनेर सम्झिनुस्, स्कुलको बारेमा तपाईले कति भन्न सक्नुहुन्छ, कोलाई के भन्न सक्नुहुन्छ, त्यही व्यक्तिहरुलाई राखेर अथवा माझमा भन्नुस् अथवा आफ्नो यति केही कसैलाई भन्न सक्नुहुन्न शर्म लाग्छ भने तपाईले आफ्नो रिफ्लेक्ट गरेर आफ्नो ऐनामा उभिएर तपाईले आफ्नो कुरा क्लियर राख्न सक्नुहुन्छ। ऐनालाई तपाईले मैले जस्तै गरेर हाउभाउ सहित तपाईले प्रेजेन्टेसन गर्नुभयो भने तपाईलाई अर्को पनि एक्स्ट्रा नलेज यसबाट गेन हुन्छ है त। अनि यो चाहिँ मेमोरीको अर्को टेक्निक पनि हो। स्टडी इन डिफ्रेन्ट लोकेसन यो भनेको के हो, तपाई एकै ठाउँमा बसेर पढ्नुहुन्छ, कहिले सोफामा बस्नुस्, कहिले बिस्तारामा बस्नुस्, कहिले कुर्सीमा बस्नुस्, कहिले टेबलमा बस्नुस्, कहिले भुइँमा बस्नुस्, कहिले बाहिर एकान्तमा जानुस्, कहिले फुलबारीमा जानुस्, कहिले कहाँ जानुस्, कहिले डाँडामा जानुस् हैन। तपाई हाम्रो लोकेसनहरु चेन्ज हुँदैन हामीले पढ्दाखेरि। हाम्रो बानी के छ भन्दा एउटै टेबल हुन्छ, त्यही टेबलको वरिपरि जति जेसुकै होस् त्यही बसिन्छ, हाम्रो दिमाग हेडेक भइरा हुन्छ, हामीलाई पढ्न मन नलाग्दै हाम्रो दिमाग थाकिरहेको बेलामा हामी पढ्न सुरुवात गर्छौं। यो कुरा हामी गलत गर्छौं। हामीलाई जति बेला गर्न मन लाग्छ त्यति बेला गर्नुस्, न गर्न मन नलागेको बेलामा खाए खा नखाए लौखा भनेर गरियो भने त्यो काम हुँदैन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने जब तपाईको भित्र मनले मैले यो गर्छु अथवा मलाई यो गर भनेर आएको छ भने गर्नुस्, नत्र भने छोड्दिनुस् है। त्यसैले लोकेसन चाहिँ अवश्य परिवर्तन गरेर पढ्ने बानी गर्नु होला, बुझ्नको लागि, सम्झनको लागि र रिकल गर्नको लागि। लास्टमा रिभिजन गर्ने बानी कतिको गर्नुभएको छ, नोटबुक बनाउनु भयो। अब यत्रो माथिबाट टिप्सहरु मैले बताउँदै आए, ती सबै कुरालाई रिभिजन गर्ने बानी गर्नुस्। रिभिजन गर्नुभयो भने तपाईलाई कसैले कोही माइका लालले पनि छेक्ने छैन। रिभिजन गर्ने कुराहरु अथवा तपाईलाई अहिलेसम्म मैले भनेका ट्रिक्समा कुनै ट्रिक्सलाई अझै क्लियरली बहाउन पाए हुन्थ्यो, यसको सबै ए टु जेड यसलाई कसरी गर्ने, यसलाई कसरी गर्ने, यसलाई कसरी गर्ने भन्ने लागेको छ भने तपाईलाई कुन ट्रिक मन पर्यो र त्यो ट्रिकमा कस्तो भिडियो चाहनुहुन्छ आफ्नो समस्या राखेर तलपट्टि कमेन्ट बक्समा निर्धक्क कमेन्ट गर्नु होला। मैले तपाईले खोजेको ट्रिक्समा जस्तो प्रकारको तपाईको समस्या छ त्यो समस्यालाई समाधान गरेर अर्को भिडियो लिएर आउनेछु। यो भिडियो पनि मैले तपाईहरुकै कमेन्टको आधारमा बनाएको थिएँ। सर एक्जाम आयो, पढ्न मन लागेको छैन, अनि कसरी पढ्ने होला, टेक्निकहरु बताइदिनुस् न दुई चारवटा भन्ने कुरा आएको थियो। मैले यसो आज बिहान दुई चारवटा वेबसाइटहरु भिजिट गरेको थिएँ र यही महत्त्वपूर्ण कुराहरु भेटाए, जुन भेटाए तपाईहरुलाई दिइसकेको छु। जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनु होला। नयाँ आउनुभएको छ टप टिप्स, मोटिभेसनल टप शैक्षिक न्यूज यसरी नै लिन चाहनुहुन्छ भने अवश्य जोइन हुन सक्नुहुन्छ। हिजो बनाएको भिडियोमा धेरैले माया गर्नुभएको 100 लाइक भनेको थिए, एकदमै सबैले पूरा गरिदिनु भयो, धेरै त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियोलाई पनि 100 लाइक पूरा गरिदिनु भयो भने अर्को भिडियो फेरि तपाईले पाउनुहुनेछ। त्यति बेलासम्म हाँस्नुस्, हसाउनुस्, रम्नुस्, रमाउनुस्, जोश र जाँगर आफ्नो शरीरमा भर्नुस्, अनि स्वस्थ रहनुस्, मस्त रहनुस्, पढाइमा एनी टाइम व्यस्त रहनुस्। म आउँदैछु फेरि जोश र जाँगर सहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजन।